आज म महाकवि लक्ष्मी प्रसाद देवकोटाज्यूले लेख्नु भएको कविता झरनाको वाचन गर्न गइरहेकी छु र अन्तमा म यसको सारांश पनि बताउने छु। झरना पहाडको शिखरबाट देखे झरेको जल, मेरो मनमा बत्ती बले हजारौं झलमल। त्यो पानीको झरनामा शक्ति कति छ लुकेको, देख्न सके कति त्यसमा बत्ती बिजुली बलेको। तर हाय त्यसै नै पग्ली पानी व्यर्थ बहन्छ, तत्व हामी जान्दैनौ भित्रै भित्र रहन्छ। के हामी मानिसका हृदयका गिरीमा छैनन् यस्ता अटुट निर्मल जलका झरना? हामी भित्र भए यदि यस्ता सुन्दर झरना हजार, हाय छ कस्तो अफसोच, अझ छ अँध्यारो संसार। अब म यस कविताको सारांश बताउने छु। कवि भन्नुहुन्छ, उहाँले पहाडको चुचुराबाट पानी तलतिर झरिरहेको वा बगिरहेको दृश्य देखे। त्यो दृश्यले कविको मन हजारौं प्रकाशपूर्ण किरणहरूले उज्यालो तुल्यायो। कविको मनमा नाना प्रकारका उज्याला भावहरू सृष्टि हुन थाले। कवि भन्नुहुन्छ, त्यो पर्वतको चुचुराबाट बहेको झरनामा कति अथाह शक्ति अन्तर्निहित छ, जुन शक्तिद्वारा विपुल बिजुली शक्ति उत्पादन गर्न सकिन्छ। यसै शक्तिद्वारा लाखौं बत्तीहरू झलमल बलेर चारैतिर उज्यालो छर्न सकिन्छ। कवि भन्छन्, युगायुगदेखि त्यो झरना बगिरहेको छ, तर यसको उपयोगिता हामीलाई थाहा छैन। त्यस पानीको कति ठूलो उपयोगिता छ जसले मानवलाई सभ्यताको चरम चुलीमा पुर्याउन सक्छ, तर पनि त्यस तत्व सम्बन्धित हामी अज्ञान नै छौँ। उनी भन्छन्, अनेकौँ जाति धर्म र संस्कृतिले भरिएको यस संसारमा मानिसहरू आफ्नो आफ्नो जीवन यापन गर्छन्, तर संसारका मानिसहरूको हृदयमा के यस्तो पर्वत छैन जहाँबाट स्वच्छ जल निरन्तर बगिरहोस्? कविको मनमा यस्तो प्रश्न आउँछ। उनी भन्छन्, तर प्रकृतिमा बग्ने स्वच्छ झरना मानव हृदयमा कहाँ पाइन्छ? मानवको हृदयमा त्यस्तो स्वच्छ जल धारा भए संसार नै अँध्यारो हुने थिएन। उनी भन्छन्, मानव हृदयमा त्यो स्वच्छ प्रकृतिमा बग्ने जल धारा भए संसारको रूप नै अर्को हुने थियो। मानव स्वार्थी नभएर परोपकारको मार्ग अनुसरण गर्ने थियो। मानवले मानवको हत्या गर्ने थिएन। संसार एउटा स्वर्गीय फूलबारी बन्ने थियो।